नमस्कार, स्वागत छ दर्शकवृन्द उपनिर्वाचन विशेषमा म सुषमा श्रेष्ठ। प्रतिनिधि सभातर्फ रिक्त रहेका तीन स्थानमा आज मतदान भइरहेको छ। तनहुँ क्षेत्र नम्बर एक, चितवन क्षेत्र नम्बर दुई र बारा क्षेत्र नम्बर दुईमा बिहान 7 बजेदेखि नै मतदान भइरहेको छ। मतदान केन्द्रमा बिहानैदेखि मतदाताको भिड पनि छ। गत मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा तनहुँ 1 बाट निर्वाचित नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेल राष्ट्रपति, बारा 2 बाट निर्वाचित जसपाका रामसाय प्रसाद यादव उपराष्ट्रपति भएकाले र चितवन 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामे छाने नागरिकता विवादका कारण सांसद पदबाट मुक्त भएकाले ती क्षेत्रहरूमा उपनिर्वाचन हुन लागेको हो। चितवन 2 मा रासपा सभापति रवि लामे छाने, नेकपा एमालेका रामप्रसाद रेउपाने र नेपाली कङ्ग्रेसका जित नारायण श्रेष्ठबीच प्रतिस्पर्धा भइरहेको छ। उता तनहुँ क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसबाट गोविन्द भट्टराई, नेकपा एमालेबाट सर्वेन्द्र खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर स्वर्णिम वाग्ले प्रतिस्पर्धामा छन्। त्यस्तै बारा क्षेत्र नम्बर 2 को हकमा भने नेकपा एमालेका पुरुषोत्तम पौडेल, सत्ता गठबन्धनबाट जसपाका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका शिवचन्द्र कुशवाहा, रासपाका रमेश खरेल र आम जनता पार्टीका अरुण गेवाली बीच प्रतिस्पर्धा भइरहेको छ। हामी यिनै चुनावी प्रतिस्पर्धामा केन्द्रित हुँदैछौँ। हामीले दिनभरि नै यहाँहरूलाई उपनिर्वाचन हुँदै गर्दा उपनिर्वाचनको चर्चा चासोको विषयलाई जोडिरहेका छौँ र अब अहिलेको चुनावी प्रतिस्पर्धा र यसले अबको राजनीतिक जुन समीकरण जसरी बनेको छ, यो मङ्सिर 4 को निर्वाचनपछि नै राजनीतिक समीकरण 2-2 पटक परिवर्तन भएर सरकार सञ्चालन जसरी भइराखेको छ, अबको उपनिर्वाचनले त्यसमा केही प्रभाव पार्ला या नपार्ला यिनै विषयमा कुराकानी गर्नेछौँ। र थप चुनावी क्षेत्रहरूबाट पनि हामी प्रत्यक्ष हाम्रा टिभी जर्नलिस्टहरूसँग जोडिएर त्यहाँको मतदान प्रक्रियाको बारेमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। यति बेला हामीसँग स्टुडियोमा वरिष्ठ पत्रकार गोपाल खनाल हुनुहुन्छ। समग्रमा उहाँ परराष्ट्र मामिलाको विषयमा जानकारी पनि हुनुहुन्छ र हामी यिनै सन्दर्भ र हाम्रो चुनावी यो नतिजा प्रतिस्पर्धा र यसले पार्ने प्रभाव, वैदेशिक जसरी भनौँ एउटा सरकार समीकरण बन्दाखेरि वैदेशिक हस्तक्षेप हुन्छ भनिन्छ, अब यसपछिको चुनावी नतिजाले के प्रभाव पार्ला यिनी विषयमा पनि समीक्षा गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार। अब कुराहरू धेरै छन् तर सुरुमै आज उपनिर्वाचन हुँदै गर्दा विगतको उपनिर्वाचनहरूभन्दा यसपटकको उपनिर्वाचनको अलि बढी चर्चा पनि छ, चासो पनि छ। आम निर्वाचनलाई हेर्ने हो भने बढी चासो हुनुपर्ने, उपनिर्वाचनमा चासो हुँदा पनि यति धेरै चाहिँ नहुनुपर्ने भनिन्छ नि, यो पटकको चासो हुनु चर्चा हुनुको कारक के मान्न मिल्छ होला गोपाल सर? होइन, यो त अब लगभग जगजाहारै छ। मुख्य कुरा के भने अहिले जसरी उपनिर्वाचनमा उम्मेदवारहरू उठ्नु भएको छ र त्यो उपनिर्वाचनले जुन परिणाम दिन्छ नि त्यो परिणाम चाहिँ अलि महत्त्वपूर्ण छ। जस्तो सामान्यतयले सत्ता समीकरणमा के गर्छ भनेर हेर्दै गर्दा मलाई नै भन्नुहुन्छ नि सत्ता समीकरणमा नि प्रभाव पार्न सक्छ, नम्बर एक। दोस्रो चाहिँ फेरि कस्तो छ भने एक किसिमले भन्यो भने कहिले कहिले 5 महिना भनौँ न, यो चुनाव भएको 5 महिना पछाडि यो चुनाव हुँदैछ र यसमा चाहिँ नयाँ पार्टी र पुराना पार्टी अथवा हामीले पुराना अथवा चाहिँ परम्परावादी पार्टी पनि भन्ने गर्छौँ, यद्यपि त्यसलाई कुन भाषाले प्रयोग गर्ने आफ्नो ठाउँमा छ, तर ठुला पार्टी भनियो भने नयाँ पार्टी ठुला पार्टी र अलिकता अब अलिकति चाहिँ फरक सोच भएका पार्टीहरू बिचको 5 महिनामा जनताले आम निर्वाचनबाट निर्वाचित गरिसकेपछि 5 महिनामा आएको एक किसिमले भन्ने एउटा जनताको मानसिकतामा आएको परिवर्तन, काहीँ न काहीँ जनताको सोचमा आएको परिवर्तन रिफ्लेक्ट हुनेवाला छ यसमा। होइन, जस्तो भनौँ न 5 महिना ठुलो अवधि चाहिँ होइन, तर तपाईँले आफू नेपालको राजनीतिलाई अहिले यसो हेर्नुभयो भने जसरी घटनाहरूमा नाटकीय खालको विकासक्रम भएको छ नि, त्यो नाटकीय विकासले हेर्नु भने 5 महिना ठुलो अवधि पनि हो। त्यसैले मलाई चाहिँ के लाग्छ भने यो 5 महिनाले धेरै कुरा इन्डिकेट गर्छ। जस्तो पहिलो के गर्छ त भन्दा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जो स्थापना भएको 5 महिनामै 14 ठुलो पार्टी भयो 19 सिट लिएर आएर, त त्यो पार्टीप्रतिको जनताको सोच के हो भन्ने कुरा पनि यसले रिफ्लेक्ट गर्छ, नम्बर एक। दोस्रो चाहिँ आज यसो हामीले हेऱ्यौँ भने चाहिँ करिब करिब 3 क्षेत्रमा जसरी सत्ता गठबन्धनले सबै शक्ति केन्द्रीकृत गरेर अरू उम्मेदवारहरूलाई पराजित गर्न खोजेको छ, त्यो चाहिँ सत्ताको त्यो परीक्षण भइरहेछ। यद्यपि कस्तो विडम्बना छ भने रवि लामिछाने आफै सरकारलाई समर्थन गर्नुभएको छ, तर सत्ता चाहिँ फेरि रवि लामिछाने चाहिँ को पार्टी अथवा राष्ट्रपा एक्लै चुनाव लडेको हुँदैन, सत्ताले पनि त्यहाँ चाहिँ के छ भने सत्ताको सकेसम्म आफ्ना मेसिनरीहरू प्रयोग गरेर होइन सत्तालाई एक किसिमले भन्ने दुरुपयोग गरेर जसरी सत्ताले त्यो आफ्नो चाहिँ उम्मेदवार जिताउन खोजेको छ त्यसले चाहिँ र त्यो जित्ने यो क्रममा जुन खालको शक्ति प्रयोग भएको छ नि यो हेर्दा चाहिँ के हुन्छ तपाईँकै कुराबाट। अब मैले केही कुरा लिनुपर्दा, केही शब्द लिनुपर्दा,
जो पुराना दलहरू थिए स्थापित दलहरू थिए पटक पटक सरकार सञ्चालन गरे मन्त्री बने प्रधानमन्त्री बने ती पार्टीहरू चाहिँ एक्लै चुनावमा लड्नै नसक्ने हैन उनीहरूलाई चाहिँ गठबन्धन गर्नै पर्ने अनि राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता साझेदार हुँदा हुँदै पनि एक्लै लड्ने हिम्मत जुन राखेको छ नि त्यसलाई चाहिँ कसरी बुझ्नु हैन त्यो चाहिँ पछिल्लो नेपाली राजनीतिमा पछिल्लो चोटी विकसित एउटा यो प्रवृत्ति हो प्रवृत्ति इन द सेन्स यो सकारात्मकै छ मैले यसलाई फेरि नकारात्मक भन्दिनँ किनभने तर यसमा एउटा फेरि तपाईँलाई म सम्झाउँछु नेकपा एमाले फेरि आफै चुनाव लडेका छ नेकपा एमाले चाहिँ आफ्नो एक्लै चुनाव लडेको छ होइन त्यसैले एउटा हिसाबले हेर्दाखेरि चाहिँ के भने सत्तारूढभित्र ऊ एक्लै लडेको भन्ने कि उसलाई कसैले साथ नदिएको भनेर यस्तो छ मैले बुझेसम्म नेकपा एमाले यसपालि एक्लै लडेको भनेर हामीले बुझ्नुपर्छ किन नेकपा एमालेलाई के छ भने एउटा अन्डेज पनि छ जस्तो यो क्षेत्रमा हिजो आफूले जितेको क्षेत्र त होइन जितिहाल्यो भने त्यसले नेकपा एमाले पाँच महिनाका बिचमा नेकपा एमाले शक्ति पनि त्यसले चाहिँ एउटा सङ्केत गर्छ र पराजित हुँदा पनि मत कसरी आउँछ भन्दा मलाई नै भन्नुहुन्छ अलिकति मत बढ्न पनि सक्छ अथवा त्यो माहौल देख्न सकिन्छ त्यसमा अलि हामी कुरा गर्दै जान्छौँ त्यो पनि हुनसक्छ एउटा अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँले भने जस्तो रवि लामिछाने अथवा राष्ट्र स्वतन्त्र पार्टीले किन एक्लै आफूलाई प्रस्तुत गरिरहेको छ भन्दा एउटा त हामीले के बुझ्नु पऱ्यो भने हिजो पनि चितवनमा रवि लामिछाने जित्नु भयो ठुलो अन्तरले जित्नु भयो होइन त्यसैले चाहिँ राष्ट्रपालले जित्छ भन्ने आम आङ्कलन पनि छ त्यसर्थमा मैले जित्नु नै हुन्छ भन्ने लाग्छ मलाई पनि अब जहाँसम्म तनहको कुरा छ तनहमा के छ भने एकदमै एउटा चर्चित अर्थशास्त्री जो चाहिँ नेपाली काङ्ग्रेसको मेनिफेस्टो लेख्नुभयो जो चाहिँ एकदम होइन गगन थापाजीको समूहमा टिममा चाहिँ एउटा आर्थिक चाहिँ सल्लाहकार विज्ञको रूपमा सहभागी हुनुभयो पार्टीको चाहिँ सबै चाहिँ नीतिहरू बोलाउन सहयोग गर्नु त्यस्तो व्यक्तित्व चाहिँ आज जानुभएको छ त्यहाँ र त्यो जाँदै गर्दा चाहिँ त्यहाँ केही पनि भयो भने आम पब्लिकले उहाँलाई बुझ्ने कसरी बुझ्छन् भन्दाखेरि र त्यतिको मान्छे जाँदाखेरि चाहिँ नेपाली कङ्ग्रेसको पनि एउटा खालको मत आउँछ नेकपा एमालेको पनि आउँछ भनेर ठान्नुभयो होला उहाँले त्यसो गर्दा किन लड्ने त हामी त किन यी दलहरूलाई हिजो हामीले चाहिँ नो नट एगन भनेर यसले भनेका छौँ हिजो हामीले स्लोगानै दिएका छौँ भन्दा हामी नयाँ केही गर्न खोज्दैछौँ भने पुरानासँग सहकार किन गर्न जाने भने हुन सक्छ काहीँ न काहीँ त्यो एउटा विश्वास उहाँहरूलाई कता कता जनताप्रति आफूप्रति अलि नै विश्वास भएको देखिन्छ र अब मलाई चाहिँ मलाई पनि त्यो एक्चुअली अनि ठिकै पनि आफ्नो शक्तिलाई आफै ट्रायल गर्ने कुरा चाहिँ सही नै हो गठबन्धनद्वारा जानु भने एउटा त मतदाताले छनौट पनि पाएनन् जस्तो एउटा सिम्पल उदाहरण नै तपाईँलाई तनहुँ र चितवनमा माओवादी केन्द्र अथवा समाजवादी अथवा अरू कुनै मान्छेले कहाँ भोट हाल्ने भन्दा उसले त सत्तारको रुखको मुद्दाले हाल्नु पऱ्यो होला गठबन्धन तर उसले किन अब त्यो गर्दैन भन्दा मेरो उम्मेदवार छैन भने मेरो छनौट चाहिँ म राम्रोलाई हाल्छु भन्दा त्यो भोट फेरि राष्ट्रपति होइन मलाई नै भन्नुहुन्छ अहिले चाहिँ अहिले आजको ट्रेन है मैले अघि पाँच महिनाको कुरा गरेँ नि यो सत्ता यो आम निर्वाचन मङ्सिर चार पछाडि तपाईँले हेर्नुभयो त्यहाँभन्दा अगाडिको पनि अलिअलि त आइहाल्छ पाँच पछाडि हेर्नुभयो भने अब हेलिकप्टरमा गएर पूर्व प्रधानमन्त्रीको लस्कर लागेर चाहिँ सभा गरेर भोट आउँदैन यदि चाहिँ हामीले कमसेकम के बुझ्नु पर्थ्यो किन मैले भनेको भने अपिल हो त जस्तो जो मान्छे जानुभयो भोट माग्न होइन जस्तो चाहिँ प्रधानमन्त्री जानुभयो पूर्व प्रधानमन्त्री जानुभयो उहाँहरूप्रति जनताको सोच के हो भन्ने कुरा त हामीले काहीँ न काहीँ त देखियो यो कुरा अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुझेको नत्र भने प्रधानमन्त्री भएको मान्छे सत्ता शक्ति आफ्नै हातमा छ आफ्नो पार्टीबाट कुनै पनि क्षेत्रमा उहाँले उम्मेदवार नउठाउनु भनेको मैले झन्डा हल्लाएर गाडी लिएर गएछु भने पनि अब मेरो माहौल बन्ने स्थिति छैन अहिले जनताले पत्याउँदैन भने बुझेको होइन मलाई चाहिँ के लाग्छ भित्र त उहाँहरूले बुझ्नु भएको छ तर त्यसैले तपाईँलाई यो एक्चुली भने कस्तो छ भने भित्र बुझ्नु भएको छ र एकदमै निकै चिन्तित हुनुहुन्छ उहाँहरू किनभने अब हाम्रो बा यो एक्चुली भनेको लिगेसी अब हाम्रो यो सत्तामाथि प्रश्न उठ्न थाल्यो प्रश्न हिजो त बरु छिटफुट ढङ्ग जनताले उठाउनु भयो कहीँ हारजित भयो होला आज सङ्गठित ढङ्गले उठ्न थाल्यो भनेपछि उहाँहरूलाई कतै कहीँ ठुलो म हताश भएको देख्छु त्यहाँनिर होइन त्यो चाहिँ के भने त्यो हताशको अभिव्यक्ति तपाईँले यसो हेर्नु भने हुँदाहुँदा आज चाहिँ हरिको नाममा भोट हालौँ भन्ने गगन थापा होइन प्रधानमन्त्री उसलाई चाहिँ गोविन्द भट्टराई जिताउँछु म मन्त्री बनाउँछु भन्ने पुष्पकमल दाहाल प्रचण्ड अनि देवबाजी पनि त्यही भन्ने होइन के त त्यो भनेको होइन जनतालाई के भनेको भने होइन तिम्रो क्षेत्रको मान्छेलाई म जिताऊ मन्त्री बनाउँछु अब अरू त केही अपिल गर्ने ठाउँ छैन भन्ने अर्थमा पुग्या देख्छु त्यो भनेको चाहिँ के भने एक किसिमले भने सत्ता पूर्ण त असफल भयो भन्छु मलाई अब यो यसले के गर्छ त भन्नु मलाई नै भन्नुहुन्छ भने अब यो त परीक्षण हुन बाँकी छ नि तर हिजो चाहिँ नगएको भए के हुन्थ्यो उहाँहरू एउटा पाटो होला तर गएपछि के भने मलाई नै भन्नुहुन्छ सत्ताको मत त घटेको देख्छु मैले त किनभने त्यहाँ आम मान्छेको होइन जस्तो त्यो मत बरु राष्ट्रसभामा जाला नेकपा एमालेको मुद्दामा जाला तर त्यहाँ सत्तामा किन एउटा कस्तो हुन्छ भने जनताले चाहिँ कसरी हेर्छन् त भन्ने कुरा चाहिँ को एउटा खालि हामीले अलिअलि अनुमान गर्न सक्ने हो भन्ने चाहिँ अब सत्ता संयन्त्र अब परीक्षण भइसकेको नेतृत्वले अपिल गरेर भोट आउने म देख्दिनँ त्यस अर्थमा चाहिँ मैले चाहिँ के भन्ने गरेको छु भने चितवन बाह्रको केसमा अलिकति फरक हुनसक्छ बाह्र भनेको चाहिँ अब अलि अहिले पनि होइन त्यहाँ एक किसिमले भन्यो भने
अलि फरक खालको मतको प्याटर्न छ त्यहाँनिर हिजो पनि छ अलिक जातीय खालको मत पनि छ एउटा खालको चाहिँ साँच्चै भन्ने एउटा संरचनाका दृष्टिकोणले पनि आफै इन्डिपेन्डेन्टले नै मतदाताले कति मत गर्न सक्नुहुन्छ होइन कसै न कसैले प्रभावित खाने पाले म त्यहाँ देख्छु त्यो छैन त्यहाँ तर चितवन र तनहुँको हकमा फरक छ त्यसैले योभन्दा अगाडि जस्तो मङ्सिर चारमा निर्वाचनमा होमिनुभयो त्यो प्रतिस्पर्धामा उहाँहरू पराजित हुनुभयो अहिले राजनीतिक दलहरूले हेर्ने हो भने त्यही उम्मेदवारहरूलाई पनि अगाडि सारेको देखिन्छ यो उपनिर्वाचनमा आएर त्यो आफ्नो निर्वाचन क्षेत्र फरक परे पनि त्यो हकमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि अछुतो रहेन रमेश खरेललाई लिएर गएको हिसाबले होइन अब जनमत पार्टी पनि त्यसबाट अलग रहन सकेन अब उपेन्द्र यादव आफै पनि हुनुहुन्छ यसरी हेर्दै गर्दाखेरि चाहिँ यसलाई कसरी लिने काहीँ मतदाताले अस्वीकार गरेको व्यक्ति काहीँ स्वीकारी हुनसक्छ भन्ने हुँदैन हुँदैन मलाई भन्नु चाहिँ यो पूर्ण त गलत हो जनताले हिजो मत दिएर प्रतिस्पर्धामा उत्रिनु भयो उहाँहरू र एउटा उम्मेदवार जित्ने नै हो अर्को त पराजित हुन्छ नै त्यो पराजित हुनु भनेको सामान्यदेखि उहाँप्रतिको जनताको जनमत हो दृष्टिकोण हो नि त होइन जनताले मत दिए जुनसुकै जिल्ला होस् जहाँसुकैबाट हुनुहोस् मत दिइसकेपछि होइन तपाईँ अहिले अपोजिसनमा बस्नुहोस् अथवा तपाईँले हामीले मत दिन सकेनौँ भनिसकेपछि पाँच महिनाकै बिचमा फेरि लक्ष्य के छ भन्दा तुरन्तै सरकारमा जाने त्यहाँ जित्ने त्यहाँ गएर चाहिँ म प्रधानमन्त्री मन्त्री हुन्छु भन्ने लक्ष्य राखेर जाने भनेको कुरा चाहिँ त्यस्तो व्यक्तिले जित्ने कुरा चाहिँ कस्तो भने त्यो जनमतको कदर भएन अब त्यो जित्न मलाई नै भन्नुहुन्छ नि जित्नु हुन्छ भन्नु त अब हामीले भरेदेखि त काउन्ट सुरु भइहाल्छ छापाइहाल्छौँ तर अब एकचोटि यही पाँच महिनाका बिचमा परीक्षण भइसकेको व्यक्ति चाहे जुनसुकै पार्टी भयो मैले एउटा पार्टीको मात्रै भने उपेन्द्र यादवको मात्रै कुरा गरेँ होइन त्यो चाहिँ मैले त भनेको रमेश खरेलको हकमा पनि लागु होला सर्वेन्द्र खरेलको हकमा पनि लागु होला त उहाँहरूलाई चाहिँ नि टिकट दिनु भनेको चाहिँ के भने पार्टीमा अरू चाहिँ छैन अथवा के कारणले हो त होइन हिजो एक ठाउँमा अस्वीकृत हुनु अर्को ठाउँमा स्वीकृत हुनुहुन्छ जहाँ अनुदानताले अनुदान गर्छन् भन्ने उम्मेदवार नै थिएन कि भन्न मिल्छ हो होइन त्यो त्यही त के कारणले दिनुभयो त प्रश्न त उठ्यो नि त मैले तपाईँलाई भन्दै गर्दा फेरि यसको अर्थ यो होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीको मैले चितवन र तनहुँको कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकदमै गजब भएर हो त भन्दा त्यो पनि होइन पुरा चाहिँ के भने मलाई नै भन्नुहुन्छ भने त आज अहिले हामीले हाम्रा दलहरू ठुला दलहरूबाट असन्तुष्ट मत यहाँ पुगेका छ तर अब यो बिस्तारै यो मत होइन अब यो कसरी जान्छ यो ट्रेन्ड हामीले के समय त हेर्नुहुन्छ फेरि कहिले काहीँ कस्तो हुन्छ भने हामी धेरै उत्साहित भएर योबाट यो नयाँ कुरा आयो यसले के न के गर्छ भन्ने ठान्छु तर त्यस्तो नहुन पनि सक्छ जस्तो रवि लामी छन्दै हकमा भन्नु पनि बिचमा त धेरै ठुलो कन्ट्रोभर्सी आयो फेरि उहाँ यो कन्ट्रोभर्सी मलाई थाहा पनि थियो काहीँ न काहीँ मलाई राज्यले थाहा पाउँदा पाउँदै पनि एक किसिमले भने राज्यप्रति सो व्यवस्था गरेर होइन म चाहिँ मैले यदि गर्दा हुन्छ भनेर ठानेर उहाँले गर्नुभएको अल्टिमेटली त सर्वोच्चले एउटा फैसला दियो त्यो मान्नै पर्छ उहाँले मान्नै पर्यो मान्नु पनि भयो त्यो ठिक छ तर आज हिजो जस्तो फेरि राष्ट्रपतिमाथि प्रश्न नउठ्ने अवस्था छैन होइन त्यसरी हामीले चाहिँ के भन्ने गरिरहेको छौँ भने कुनै पनि पार्टी कुनै पनि उम्मेदवार प्रश्नभन्दा माथि छैन यदि प्रश्नभन्दा कोही माथि हुन्छ हुनु भनेको त त्यो त फेरि प्रश्न अर्कै कुरा हो त्यहाँ त्यो हुने बित्तिकै त डेमोक्रेसी रहँदैन होइन त्यहाँ चाहिँ मल्टिपार्टी डेमोक्रेसी पनि रहँदैन त्यहाँ विचारको बहुलता पनि रहँदैन त्यसैले अहिले हामीले हरेक ठाउँ हरेकलाई प्रश्न पनि गर्ने हो र फेरि तुलनात्मक उसले हाम्रा चाहिने मतदाताले विभिन्न कोणबाट उम्मेदवारलाई चयन गरेर मत पनि मतदान पनि गर्ने हो त्यसो गर्दा म चाहिँ के देख्छु भने मैले अघि चितवन र तनहुँको हकमा चाहिँ केही कुरा गरिरहँदा बाह्रको पनि प्रश्न आउँछ होइन त्यसको अर्थ यी ठुला पार्टी पूर्ण त असफल भएर अर्को पार्टीले लिन खोजेको त्यस्तो पनि होइन फेरि किनभने यो त अहिले पनि तिनवटा ठुला पार्टी त फेरि पुरानै ठुलै पार्टी नै छन् नि त होइन चौथो पार्टी नै हो राष्ट्रपा त त्यसैले चाहिँ तर के छ भने मुड चाहिँ चेन्ज भएको देखिन्छ जस्तो अलिअलि चाहिँ सबैतिर त भन्दैन फेरि देशव्यापी मुड पनि होइन फेरि यसलाई फेरि कहिले काहीँ हाम्रो यो नेसनको मुड भन्छौँ हामी नेसन मुड पनि होइन अलिअलि चेन्ज चाहिँ हुन खोजिरहेछ तर चेन्ज हुँदै खोज्दाखेरि त्यो नयाँ विकल्प दिन्छु भन्ने शक्ति को चाहिँ दिगो राजनीतिमाथि प्रश्न पनि उठिरहेछ त्यसै यी दुइटालाई चाहिँ हामीले सँगसँगै हेरेर होइन अब चाहिँ कुन शक्तिबाट चाहिँ देशको किनभने हाम्रो त लक्ष्य त आखिर देशको विकास र समृद्धि छ अहिले हामीसँग तर आज हामी कहाँ पुग्यौँ भन्दा विकास समृद्धिलाई हामीले अलिक पर राख्यौँ आज हामी अहिले पनि व्यवस्था अवस्थामाथि सङ्घर्ष गरिरहेछौँ भन्दा हो यो चाहिँ विडम्बनापूर्ण छ अब यो अवस्थामा आउने नयाँ दल उम्मेदवारहरूले के गर्नुहुन्छ भन्दा अघि तपाईँले भने जस्तो उहाँले दिने उम्मेदवार को जस्तो भन्दा एउटा काठमाडौँबाट एकजना हार्नु बाह्रमा उठाइदिनु उहाँहरूले पनि उहाँसँग मान्छे चाहिने छन् छैनन् भन्ने भन्दा पनि आखिर उहाँहरूले पनि त त्यो काहीँ न काहीँ पहिलाको पार्टीले फलो गरेकै कुरा त गर्न थाल्नु हो होइन त्यसो भने के चिन्ता आयो व्यक्तिगत रूपमा रवि लामिछानेकै चर्चा गरौँ न त होइन यो उपनिर्वाचनमा अलिक बढी चासो रवि लामिछानेको कारण पनि भएको त्यसलाई हामी नकार्न सक्दैनौँ र अब रवि लामिछाने छ महिनाको उहाँको राजनीतिक जीवन त्यसपछि उहाँ निर्वाचित हुनुभयो चितवन क्षेत्र नम्बर दुईबाट नै उहाँ सांसद बन्नुभयो उहाँ गृहमन्त्री उपप्रधान तथा गृहमन्त्री बन्नुभयो फेरि उहाँको नागरिकताको विवाद निस्क्यो त्यो पदबाट उहाँ हट्नुभयो अब फेरि पाँच महिना उहाँलाई समय लाग्यो होइन यो पाँच महिनाभित्रको यो फड्कोमा के भन्न सक्छौँ छ महिना अगाडिको उहाँको राजनीति
र अहिलेको यो 5 महिनामा जसरी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने हतारो गर्यो उ त प्रतिपक्षमा बस्नु पर्थ्यो पछाडी बसेर उले चाहिँ सरकारलाई झकझक्याउनु पर्थ्यो भन्ने थियो नि त्यो माहौलमा जो आए पनि उही रहेछ भन्ने एउटा स्थिति पनि एउटा मूल्यांकन पनि भएको थियो के अब के आउला यो परिणाम यसो तपाईले सही विषय उठाउन गर्नुभयो तर एउटा चाहिँ के छ कहीं न कहीं मैले शंकाको सुविधा बेनिफिट अफ डाउट उहाँले पाउनु भएको छ किनभने 5-7 महिना भयो हैन अनि उहाँलाई चाहिँ उहाँले गरेको अहिले हामी 5 महिनामा कुनै पनि पार्टी माथि कति धेरै प्रश्न उठ्छ भनेर भन्यो भने पनि राशा पनि उदाहरण र त्यसको नेतापति कति धेरै प्रश्न उठाउन सकिन्छ भने पनि रवि लामिछाने नै हो त त्यसका बावजूद पनि फेरि शंकाको सुविधा चाहिँ जनताले दिन चाहेको मैले देखिरहेको छु त्यसलाई मैले सकारात्मकै ठान्छु एक किसिमले हेर्नुहुन्छ तर नभए तपाईँले यसो अर्को चाहिँ अर्को पनि त्यतिकै महत्त्वपूर्ण कोण चाहिँ के हो भने कुनै पनि पार्टी 5 महिनाको बिचमा स्थापित हुन्छ यति धेरै विवादहरू आउँछन् कि त्यो र त्यो विवादलाई उसले आम जनता समक्ष है अब अहिले भोलि भन्न त फेरि हामीले जितेर आउँछौँ म त्यति मत ल्यायौँ जनताले हामीलाई पत्यायो भनेर भन्न त सकिन्छ कि तर फेरि त्यो मात्रै पनि सबै कुरा चाहिँ होइन फेरि त्यति धेरै प्रश्न उठाएछ त्यो प्रश्नको चित्तबुद्ध गरी उत्तर जस्तै उहाँले यसैलाई मान्नुहोस् आम मान्छे अथवा त्यो मतदातालाई उहाँले उहाँको पक्षमै पार्नु भएछ अरे तर यो देशभित्र त एउटा चाहिँ बौद्धिक वर्ग पनि होला होइन राजनीतिक वर्ग पनि छ सबै वर्गका मान्छेले चाहिँ रविले ठिक गर्यो भन्ने पार्न त कतिपय प्रश्नको उत्तर त उहाँले दिनुपर्छ होला नि त अनि हिजो चाहिँ उहाँले चाहिँ कुनै बेला स्टुडियो मान्छेलाई प्रश्न गर्दै गर्दा उहाँ चाहिँ प्रश्न गर्दा गर्दै राजनीतिमा आउनु अब उहाँ राजनीति गर्नुहुन्छ अरूले प्रश्न गर्न नपाउनु नपाउनु भन्दा आज उहाँका उत्तरहरू हेर्नुहोस् कति अस्रुठो खालका छन् कति मतलब तुरन्त होइन अलि उठे खालका पत्रकारितामा रहन्जेल उहाँले राजनीतिक दलहरूलाई गाली गर्नुभयो आफू राजनीतिक जीवनमा जानुभएपछि त्यही पत्रकारिता क्षेत्र र पत्रकारलाई गाली गर्नुभयो अनि हिजो उहाँले चाहिँ प्रश्न सोद्धाखेरि उत्तर दिनु नसक्दा तपाईँ उहाँलाई विभिन्न ढङ्गले त्यसलाई विश्लेषण दिएर त्यसलाई चाहिँ होइन बदनाम गर्नु पनि होला राम्रै पनि गर्नुभयो होला दुइटै कुरा होला तर आज चाहिँ नि उहाँले उत्तर दिनुपर्ने ठाउँमा हुँदा उहाँले उत्तर नदिकन स्किप गरिराख्नु भएको विषय पनि छ अथवा उहाँको काहीँ न काहीँ त्यो इन्टोलरेन्ट खालको चाहिँ एउटा त्यो एक्सप्रेसन हामी देख्छौँ तपाईँले हेर्नु मत माग्ने क्रममा होइन उहाँलाई चाहिँ नि मत तपाईँले चाहिँ नि हिजो अस्ति चाहिँ नागरिकताको बारेमा केस सल्भ गरेको भए उपनिर्वाचन हुँदैन थियो बेकार चाहिँ खर्च पनि बढ्यो हाम्रो समय पनि गयो भन्दाखेरि त्यसो भए चाहिँ के हो भनेर उहाँले चाहिँ झन् होइन रिसाएर बोलेका एकदमै अर्कै खालको आम पब्लिकसँग गरेर व्यवहार त हामी देखाएको छौँ नि त त्यसरी रविजी आफैले आफूलाई ठुलो परिवर्तन गर्नुपर्ने म जरुरी देख्छु यद्यपि के छ भने यी दलहरू ठुला दलहरूले धेरै समय सत्तामा बसे धेरै खालका चाहिने होइन अवसरहरू पाए अथवा त्यो पाउँदै गर्दा काम गरेनन् भन्ने आम जनताको इम्प्रेसन त्यो देखियो त्यो देख्दाखेरि रवि लामिछाने चाहिँ एउटा ठिकै हो नि त भनेर आउनु भएको छ तर रविमाथि छोटो समय उठेका प्रश्न होइन होइन त्यसमा त म भनिहाल्छु त्यसले गर्दा चाहिँ यति धेरै प्रश्न उठ्नु भनेको चाहिँ मलाई नै भन्नु छ यो दिगो पोलिटिक्स हो कि होइन भन्ने विकल्प हो कि होइन भन्ने कहिले काहीँ कस्तो हुन्छ भने राजनीतिमा चाहिँ जस्तो अब हामीले धेरैचोटि भन्ने गरेको राजनीति भन्दा दुईवटा कुरा चाहिन्छ एउटा चाहिँ विचार चाहियो एउटा सङ्गठन चाहिन्छ उहाँ आफै के भन्नुहुन्छ भने हाम्रो त कार्यकर्ता कोही पनि छैन मेरो आम जनता हुन् भन्नुहुन्छ ठिक छ उहाँ कार्यकर्ता बनाउने बेला हुँदै होला उहाँको विचारमाथि प्रश्न उठिरहेको छ विचार कि त परराष्ट्रको मामलामा उहाँको विचार के भारतलाई हेर्ने दृष्टिकोण के चिनलाई हेर्ने दृष्टिकोण के अथवा नेपालको आर्थिक चाहिँ विकास सन्दर्भमा चाहिँ उहाँको मोडल के हो समाजवादी मोडल हो कि होइन उहाँले भनेको मार्क्सवादी समाजवादी हो कि प्रजातान्त्रिक समाजवादी हो कि व्यक्तिगत विचार होला तर पार्टीको विचार छैन भन्न सक्छौँ कङ्ग्रेसबाट जानुभएको स्वर्णिम वागले होइन अर्को पार्टीबाट जानुभएको आफ्नै पार्टी दर्ता गरेर जानुभएको रमेश खरेल जसरी जानुभएको छ नि उहाँको त आफ्नै सिद्धान्त थियो होइन मलाई लाग्छ उहाँहरूकै पनि विचारकैमा त मलाई स्वर्णिमजीको अब आफ्नो खालको मैले बुझ्नु भएको त होला तर कुनै मोडलैबाट उहाँले अहिले पछिल्लो चाहिँ भन्न त म नेपाली कङ्ग्रेसमा मैले नै काम गरेँ करिब त्यही मोडलमा हामी जान खोजेको भन्ने आशय आएको छ उहाँको किन प्रजातान्त्रिक पार्टी नै बनाउनु खोजे भन्नुभएको छ अब त्यो भोलि रविसँग त्यो कति एसिमुलेट गरेर अगाडि जान्छ जाँदैन किन अहिले त अलिक पपुलर पोलिटिक्स गर्न खोज्नु भएको छ उहाँहरूले यो पपुलर पोलिटिक्सको आयु कति हुन्छ मलाई नै भन्नुहुन्छ नि यस्तो कस्मेटिक पपुलर पोलिटिक्सको आयु त छोटो हुन्छ त्यसैले सङ्गठन र के हो विचार के हो नेतृत्व कसरी जाने भन्ने कुराले चाहिँ धेरै अर्थ राख्छ अब त्यति गर्दा गर्दै पनि तपाईँले मलाई भने जस्तै म चाहिँ फेरि म पनि के भन्दैछु भने केही गर्न खोज्ने होइन जस्तो एउटा युवा तुलनात्मक ढङ्गले युवा हुँदा 50-51 भइसक्नु हो युवा तुलनात्मक हिसाबले युवा र त्यो पार्टीमा लागेकाहरू सांसदहरू हेर्दाखेरि अलिकति युवाहरू केही गरौँ भन्ने खालका ट्रायल र टेस्ट हुन बाँकी रहेका हुनुहुन्छ भने एकचोटि हामीले हेर्नै पर्छ होइन उहाँलाई हेरौँ न त हामी लेटस वेट एन्ड वाच कि हाउ डु दे वर्क इन पार्लियामेन्ट भन्दाखेरि आजसम्म उहाँले गरेका प्रश्नहरू पनि हामीले हेरेका छौँ उहाँहरूको उत्तर पनि हामीले हेरेका छौँ कि सत्तामै बस्नु भएको छ उहाँले चाहिँ जनताप्रति गरेको व्यवहार पनि हेरेका छौँ उहाँले चाहिँ नै कुनै नीतिगत निर्णय लिनुपर्ने गरेका नीतिगत निर्णयहरू पनि हामीले हेरेका छौँ भन्दाखेरि त अब हामी त बिस्तारै हेर्दैछौँ नि त तर मैले तपाईँलाई भन्न खोजेको चाहिँ के भने यी सबै छोटो पिरियडका छन् अब हामीले चाहिँ अहिले चुनाव रवि लामिछाने जितेर आउनु होला अथवा स्वर्णिमले जित्नु होला हाम्रो आफ्नो ठाउँमा छ अथवा रमेश घरको पनि कुरा होला भोलि उहाँहरू कहाँ जानुहुन्छ जस्तो मलाई नै तपाईँले अघि भनेको प्रश्न कति प्रश्न छन् त ल भन्नु त
जम्मा 19 सिट दिएको छ सत्तामा जानै पर्ने के हो त एउटा वैकल्पिक शक्ति हो भन्ने त हामीलाई जनताले चाहिँ 20 सिट थियो हामीले जनताले चाहिँ हामीलाई 20 सिट मात्र दिए हामीलाई त त्यसको अर्थ हामीले अपोजिसनमा बस भनेको भनेर आत्मसात गरेर अपोजिसनमा बसेको र प्रश्न उठाएको भए हुन्थ्यो नि त सत्तामा जाने हुटुटी कति साह्रो आयो भन्दा त अझ मन्त्रालय छान्दैन नि कसरी आयो अनि गृह नै चाहिन्छ उपप्रधान पनि चाहिन्छ किन आयो भन्दा यसले चाहिँ के देखाउँछ भने चाहिँ उहाँहरूले नयाँ धेरै प्रयोग गर्न खोज्नु भएको छैन कि बा उही पुरानै दलहरू जस्तै सत्ता नि मुख्य केन्द्रमा हो कि भन्ने देखिन्छ यद्यपि उहाँहरूको तर्क के छ भने सत्तामा नगइकन त कसरी काम गर्न सकिन्छ किनकि देखाउँ सत्तामा जानुपर्छ भन्नुभएको छ तर त्यो जाने कतिखेर त भन्दाखेरि त्यहाँ त फेरि जनताले मत दिएको हुनु पऱ्यो नि त होइन आजको दिनमा हामीले 32 सिटको पार्टी प्रधानमन्त्री जस्तो प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दुईपटक विश्वासको मत दियो एकपटक सरकारमा जाँदा जाँदै एकपटक सरकारबाट बाहिरिसकेपछिको अवस्थामा दोस्रो पटक विश्वासको मत दिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयमा यो उपनिर्वाचन आउँदैछ भन्ने कुरा हाबी भएर हो कसरी बुझ्ने यसलाई होइन मलाई त्यहाँ अलिकति लेनदेन त भयो हेर्नुहोस् तपाईँ जसुकै भन्नुहोस् अब हामीले उहाँको नागरिकताको केसमा उहाँको उप प्रधानमन्त्री गयो सांसद गयो पार्टी सभापति गयो सबै गयो नि त होइन पार्टी सभापति त उहाँको आफ्नै कुरा थियो त्यो भोलिपल्टै भयो त ठिक छ तर अब अहिले नै हुन्छ भने उहाँको चाहिँ अर्को केस आएको थियो पासपोर्टको केस होइन र पासपोर्टको केस र यो चाहिँ उहाँले सरकारलाई समर्थन गर्ने कुरामा काहीँ न काहीँ त्यो चाहिँ राजनीतिक सौदाबाजी भयो भन्न त हामीले अप्ठ्यारो मान्नै परेन त्यो चाहिँ होइन यो सबैले यो कुन भाषामा अभिव्यक्त गर्ने भन्ने कुरा हो यो चाहिँ ब्ल्याक एन्ड व्हाइटै छ सौदाबाजी नै भयो चित्र एउटा हुन्छ चरित्र हो होइन म त्यो भयो होइन त्यसमा डाउटै छैन अब अर्को चाहिँ मैले सँगसँगै अहिले म के देख्छु भने अब अहिले चाहिँ अब तेस्रोचोटि अब अहिले उहाँहरू जितेर आउनु होला हारेर आउनु जेसुकै होस् आज सत्ताले चाहिँ नि रवि लामिछाने र सोनिया वाग्ले विरुद्ध जे व्यवहार गरेको छ होइन त्यो व्यवहार सत्तारूढलाई समर्थनै गर्नुभएको छ सत्तामै हुनुहुन्छ सरकारमा जानुभएको छैन सरकारमा जान चाहिँ रेडी भएर बस्नु भएको छ रवि आफैजी अब भोलि जितेर आएर जाने होला कुन मन्त्रालय लिने उहाँले अब गृहणी माग्नु होला कि के भन्नु आफ्नो ठाउँमा छ तर के नयाँ पार्टीले यस्तै खालको भूमिका निर्वाह गर्ने हो त होइन नि त तर हामीले चाहिँ प्रश्न गर्ने के हो भने ठिक छ तिमीलाई हामीले हेर्छौँ एकचोटि तिमीहरू नयाँ पार्टी हो हामी अवसर दिन्छौँ युवा पनि छौँ केही गर्न खोजेका छौँ ठिक छ फाइन तर त्यो हेर्दै गर्दा तिमीले चाहिँ भनेका सबै कुरा त हामी स्वीकार्न सक्दैनौँ भन्ने अवस्था आउनु सक्छ आउन थाल्यो अहिले मलाई चाहिँ कस्तो लाग्छ भने मलाई नै भन्नुहुन्छ कस्तो सिन देख्छु अहिले मैले भने उहाँहरू चाहिँ हार्नु होला जित्नु होला आफ्नो ठाउँमा छ होइन अब मोस्ट प्रोबेबली रवि त जित्नु जित्दै नै देख्छु मैले श्रोणीको पनि राम्रो देख्छु मैले होइन उहाँ प्रतिस्पर्धामा अगाडि नै हुनुहुन्छ जितेर आउनु भएछ भने के गर्नुहुन्छ उहाँहरू अब सरकारमा बस्नु उहाँहरूले मन्त्रालय माग्नु होला श्रोणीजी अर्थमा राम्रो विषय अर्थ मन्त्रालय खोज्नु होला अब रविजीले गृह खोल्नु होला अब त्यो पाउने सम्भावना म देख्दिनँ नभएपछि उहाँले के गर्नु होला भने हिजो अस्ति इलेक्सनमा पनि झल्झली सत्ताले चाहिँ उहाँहरू विरुद्ध गरेको होइन अब हुन्छ नि विभिन्न खालको अहिले बुथ कब्जा गर्न थाल्यो के भन्नुभएको छ उहाँहरूले सबै सम्झिनु होला र उहाँले सम्भवतः म अब समर्थन हामी फिर्ता लिन्छु भन्नु होला फिर्ता लिएपछि चाहिँ नि सरकारले फेरि विश्वासको मत दिनुपर्ने होला भन्दा राजनीति त फेरि कस्तो भयो भने यो अहिलेको यो उपनिर्वाचन अथवा यस्तो यो अहिलेको हाम्रो यो राजनीतिले त हामी संविधान त केही पनि दिएन फेरि पनि संविधान दिन भनेका भनेर आउनुभएका चाहिँ उहाँहरू पनि यही होल राजनीतिकै एउटा अङ्ग बन्नुभयो योभन्दा फरक केही गर्न सक्नु भएन भनेपछि त भोलि जनताले हेर्ने कुरा आयो नि त त्यसैले हामीले चाहिँ तपाईँले उठान गरेको विषय र हामी आम मान्छे जस्तो म एउटा कुनै पार्टीप्रति नजिकै छु भने पनि मैले अघि नै तपाईँलाई भने कि कोही मान्छे नयाँ केही गर्न खोज्छ भने त हामीले वेलकमै गर्नुपर्छ अब मलाई भन्नुहुन्छ नि हाम्रै नेकपा एमाले गरे भयो कङ्ग्रेसले गरे पनि भयो नि त नयाँ पार्टी गठन गर्नुपर्छ भन्ने छैन तर उसले चाहिँ साँच्चै के गर्न खोजेको हो किन भन्दा चाहिँ त्यो चाहिँ फेरि हामीले केही समय टेस्ट गर्नुपर्छ मलाई चाहिँ त्यो टेस्टमा उहाँहरू हुनुहुन्छ अहिले हजुर तपाईँसँग फेरि पनि जोडिनेछौँ कार्यक्रममा हामी विशेष गरी आजको उपनिर्वाचन जुन छ उपनिर्वाचन र त्यसले पार्ने प्रभावहरूमा केन्द्रित भइरहेका छौँ ब्रेकपछि फेरि आउनेछौँ ब्रेकपछि फेरि पनि स्वागत छ हामी उपनिर्वाचन विशेषमा रहेका छौँ हामीसँग स्टुडियोमा वरिष्ठ पत्रकार गोपाल खनाल हुनुहुन्छ हामी चुनावी अहिले यो मतदान प्रक्रिया जारी हुँदै गर्दा र मतपरिणाम आउँदासम्म निरन्तर यहाँहरूलाई उपनिर्वाचन विशेषमा जोड्नेछौँ र मतपरिणाम र मतदानको अवस्थाको विषयमा यहाँहरूलाई जानकारी गराइरहनेछौँ फेरि पनि यहाँलाई स्वागत छ धन्यवाद अब अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीतिर हाम्रो कुरा मोडियो होइन अब एकैछिन उपेन्द्र यादव जो जसपाको अध्यक्ष हुनुहुन्छ एकपटक उहाँ चुनावमा भनौँ एकपल्ट जनमत पाउनु भएन उहाँले तर अहिले उहाँ जनमत पार्टीसँगै नै एउटा कडा टक्करमा भिड्दै हुनुहुन्छ निर्वाचन क्षेत्र फरक परेर अझ यति हुँदाहुँदै पनि एउटा मन्त्रीपद पनि बाँकी नै राख्नु भएको छ र त्यही भएर सायद प्रधानमन्त्री प्रचण्डले बाह्रले पुगेर भन्नुभयो उहाँ त मन्त्री मात्र होइन उप प्रधानमन्त्री नै बन्नुपर्ने व्यक्ति हो किनभने चुनाव जितिसकेपछि उहाँको त्यो सोच विचार भनौँ न त्यो के छ चुनाव जित्ने अवस्था फेरि उहाँ उप प्रधानमन्त्री बन्ने जुन एउटा अनुमान लगाएर उहाँले जो घटाउ जुन गर्नुभयो आफ्नै पार्टीबाट
उपराष्ट्रपति बनाउने सम्मका खेलहरू भए सत्तामा त कति धेरै खेलहरू हुन्छन् भन्ने कुरा एकपछि अर्को प्रश्न हुँदैछ उहाँको व्यक्तिगत मानसिकतालाई चाहिँ कसरी बुझ्ने हामीले मलाई के लाग्छ नि उहाँलाई के लागेको छ भने जुन क्षेत्रबाट उहाँ चुनाव लड्दैन त्यहाँ अलि बढी यादव बाहुल्य क्षेत्र छ उहाँले पहिला त अनुमान गरेरै लड्नुभएको हो जस्तो उहाँलाई के भने अब त्यहाँ राम सयाजीलाई उपराष्ट्रपति बनाइसकेपछि खाली हुन्छ अब उहाँले भनेका मान्ने मान्छे पनि पर्नुभयो उहाँलाई उपराष्ट्रपति बनाउने कति धेरै प्लान गरेर हेर्नु है चुनाव हार्ने बित्तिकै उहाँको सुरुवातै प्लान त्यहीँबाट सुरु भएको देखिन्छ हालेका दिनदेखि प्लान के आउँछ भने संसद कसरी छिर्ने र कसरी सरकारमा पुगिहाल्ने भन्ने उहाँ प्लानबाट निर्देशित हुनुहुन्छ भनेको त नियत नै काहीँ न काहीँ म खोट देख्छु क्या जस्तो उपेन्द्र यादवलाई मलाई भन्नुहुन्छ भने आजका दिनमा मधेस आन्दोलन साँच्चै भन्नु भने मधेस आन्दोलनको नेतृत्व गर्ने उपेन्द्र यादव हो हिजो चाहिँ नि मधेसी जनाधिकार फोरम गठन गरेर होइन संहिता नेपालमा संहिताको एक किसिमले भन्नु नि जग बसालले एउटा आन्दोलनको नेतृत्व उहाँले गरे भने धेरै सम्मान छ कि मान्छेको उहाँप्रति तर यति धेरै सत्तामा बस्नुभयो होइन यति धेरै सत्तामा बस्नुभयो कि हरेकचोटि उहाँ मन्त्री बन्नुभयो उहाँले नेतालाई मन्त्री बनाउनु भयो पार्टीका मान्छेले मन्त्र आज पनि मधेसका जनताले कुनै परिवर्तनको आवास गर्न पाएन त्यो आवास गर्दा नपाउँदै गर्दा के भन्नु त्यहाँभित्र एउटा विकल्पको खोजी भयो जो सिकेर हो चाहिँ नै होइन चाहिँ एउटा एकदमै विद्वान पढ्नमा उहाँ चाहिँ अमेरिकी प्रतिरक्षा प्रणालीमा कुनै बेला काम गरिसकेको व्यक्तित्व पिएचडी होइन निकै चाहिँ जान्ने एउटा चाहिँ उहाँ र कुनै बेला अलगवादी भनेको मधेसलाई अलग राष्ट्र बनाउनुपर्छ भन्ने सोच राख्ने मान्छे त्यो मुभमेन्ट गर्दा गर्दा जेल परेर जेलबाट चाहिँ सरकारसँग चाहिँ वार्ता गरेर शान्ति प्रक्रियामा फर्किएर मूलधार मान्छु भनेर राजनीतिमा आएर चाहिँ के गरौँ भन्ने सोच भएको मान्छे आउनुभयो र उपेन्द्रलाई मलाई चाहिँ उपेन्द्रले यो अनुमान गर्न सक्नु भएन मधेसको मत कता जाँदैछ भन्ने अनुमान गरेको भए सम्भवतः उहाँले सिकेर अवसँग चुनाव लड्नु पनि हुने थिएन होला सुरुमा होइन त्यो सक्नु भएन मलाई के लाग्यो भने म त चाहिँ नि यहाँको मसिया नै हुँ किन मैले गरेको भन्नु तर कस्तो हुन्छ नि कहिलेकाहीँ गणतन्त्रको ल्याउने माओवादीको आज हेर्नु न हालत के छ कहाँबाट कहाँ पुग्दैछ होइन उसले भनेको दाबी गर्ने गणतन्त्र सबैले ल्याउनु हो सबैको त्यहाँ चाहिँ इक्वेली कन्ट्रिब्युसन छ होइन उहाँ जनयुद्ध गर्नुभयो जनआन्दोलन भयो होला सबै भयो त्यस्तै मधेसमा पनि सबैले चाहिँ गर्नुभयो उपेन्द्र यादवले एउटा धारको नेतृत्व गरेर आउनुभयो तर परिवर्तनको नेतृत्व गर्दै गर्दा पनि प्रश्न त उठ्दो रहेछ नि त त्यसैले उपेन्द्र यादवलाई जब उहाँ चाहिँ सिकेर राउसँग हार्नुभयो उहाँलाई के लाग्यो भने ओहो यो त मेरो अब राजनीति सक्यो भन्ने उहाँलाई महसुस भयो होला सायद र जसरी पनि छिर्नु सत्ता पुगेपछि किनकि बचाउँ सङ्गठन बचाउँछु भने के ठान्नुभयो कि अथवा व्यक्तिगत लाभ त भइ नै हाल्यो पहिलो प्रायोरिटी त लाभ त लाभै हुन्छ र त्यहाँ आउनुभयो तर अब आएपछि मलाई नै भन्नुहुन्छ नि सिके जसरी सिकेर अब त्यहाँ खटाए म देख्छु जसरी उहाँ लाग्नु भएको छ जसरी उहाँले माओवादीबाट हिजो थोरै मतले होइन चुनाव चाहिँ हार्नुभएको व्यक्तिलाई चाहिँ पार्टी प्रवेशको टिकट दिनुभयो त्यो हेर्दा उपेन्द्र यादवले जित्नु धेरै गाह्रो म देख्छु त्यहाँ बरु नेकपा एमाले उहाँले जित्नुभयो भने चाहिँ अहिलेको यो समीकरणभित्र हुनुहुन्छ उहाँ मन्त्री बन्नु होला फरक कुरा हार्नुभयो भने यो अहिलेको समीकरणलाई धक्का पर्छ होइन मलाई लाग्छ उहाँले सौदा गर्नुभएको छ सौदा चाहिँ होइन उपराष्ट्रपति त बनाइ सक्नु उहाँले अब उहाँको चाहिँ मध्य प्रदेशमा पनि मुख्यमन्त्री उहाँकै पार्टीको छ उहाँले हैसियतभन्दा राम्रो पाइसक्नु भएको छ अब उहाँ आफू पनि उपप्रधानमन्त्री जान खोज्नु भएको छ हार्ने बित्तिकै तुरुन्तै उहाँले नि त गठबन्धन छोडेर जान त म सम्भावना देख्दिनँ तर मैले अर्को सिनारी चाहिँ देख्छु बरु मलाई नै भन्नुहुन्छ सिके राउतले हारे पनि जिते पनि सिके राउतको पार्टीले है सिके राउत भन्नु भने उठ्नु भएको छ उहाँले उठाएको व्यक्तित्वले हारे पनि जिते पनि उहाँले सरकारसँग बस्ने सम्भावना म कम देख्छु एउटा त उहाँले भएको मन्त्रालय पनि छोड्नु भएको छ अर्को कुरो अहिले पनि उहाँ सत्ताको चाहिँ यो गठबन्धनका कतिपय कुरामा विरोध गरेर हिँडिराख्नु भएको छ भन्दाखेरि चाहिँ सिके राउतले पनि चाहिँ त्यहाँबाट यदि आफ्नो उम्मेदवार जित्दैछन् भने पनि उसले एउटा खालको बार्गेनिङ गर्ने उसले मध्य प्रदेशमै सरकारको माग पनि उहाँले गरिराख्नु भएको छ त्यो के नपाएकन बस्ने कुरा नहोला त्यो भएन भने सत्ता समीकरणमाथि प्रश्न सरकारबाट बाहिरै पनि सरकारलाई एउटा समर्थन गरेको हिसाबले भोलिको बार्गेनिङको बाटो बाँकी छ बाँकी छ उहाँले त्यो राख्नु भएको छ तर अब त्यो मिलेन भने त उहाँले पनि समर्थन फिर्ता लिनुपर्छ भन्दा मलाई चाहिँ दुर्भाग्य थियो हाम्रो प्रधानमन्त्री पत्रमा कचोटि विश्वासको मत लिने बारम्बार लिइराख्नु पर्ने भयो नि त हरेक महिना जस्तो यो जटिलता छ नि त राजनीतिमा अब यो यति धेरै चाहिँ हामी अप्ठ्यारोमा परिसक्यौँ कि अब कसरी अपिल गर्ने सुनोस् चाहिँ सत्ताले अपिल गरेको कुरा मान्छेले मानेको छ अब अर्को चाहिँ कोही वैकल्पिक भनेर अब मैले यसो हेर्नु भने वैकल्पिकमा पनि हामीले ठुलो भर गरिहाल्ने अवस्था छैन भने चाहिँ निकै अप्ठ्यारोमै देख्छु मैले अब यद्यपि राजनीतिमा सत्ता समीकरण परिवर्तन हुने कुरा त अब कोलिसन भएपछि सामान्य भए त्यसले नयाँ कुरा के दिन्छ त नयाँ कुरा के दिने जस्तो भन्न देखिँदैन फेरि पनि हजुर अब यो त मतगणना भएपछि कस्तो मत परिणाम आउला सुरुवाती मतगणनाबाटै अलिकति अनुमान लगाउन सकिन्छ आज त मतदान प्रक्रिया मात्रै भइराखेको छ त्यसैले हामीले सर्फेसमा यो कुराकानी गरेका हौँ कस्तो नतिजा आउने भन्ने कुरा फरक छ अब नेकपा एमालेको प्रसङ्ग जोडौँ तपाईँ अब प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि उहाँको तपाईँ परराष्ट्र सल्लाहकार पनि भएर जिम्मेवार निर्वाह गरिसक्नु भएको मङ्सिर चारको निर्वाचनपछि एमालेसँग नै मिलेर माओवादीले सरकारको नेतृत्व गरेको थियो एकाएक दुई महिनाको अवधिमै एमाले अलग हुनुपर्ने स्थिति बन्यो
अब त्यो हिसाबले अहिले तपाई एमालेसँग नजिक भएको हिसाबले मैले प्रश्न गर्न चाहे नेकपा एमालेलाई अहिलेको यो चुनावसम्मको अवस्थामा यो प्रतिस्पर्धामा जित्छ भन्ने स्थान बनाएको पनि देखिँदैन र प्रतिस्पर्धी पनि चुनावमा छ तपाईले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ यसो छ चुनावमा तपाईले भनेको कुरा एउटा कुरा के हो भने अब सत्ताले गठबन्धन बनाएर चुनावमा लड्या छ अनि अब प्रतिपक्ष बलियो प्रतिपक्ष संसदमा छ त्यो प्रतिपक्षले आफ्नो मुद्दा खडा गरेछ अर्को वैकल्पिक भन्ने अब नयाँ पार्टी पनि प्रतिस्पर्धा भयो भने स्वाभाविक रूपमा त्रिपक्षीय प्रतिस्पर्धा छ है अघि मैले भनेको त अहिले मैले जे दृश्य देखिरहेको छु त्यहाँको त्यो दृश्यसँग मैले जोडेर कुरा गरे हो मलाई नै भन्नुहुन्छ भने चाहिँ बाह्र तिनटै क्षेत्रमा चाहिँ म अलिक प्रतिस्पर्धा चाहिँ मूलत त्यो रासपा अनि सत्ता पक्ष र प्रतिपक्षकै देख्छु मैले भनेको सत्ता एउटा अर्को चाहिँ नेकपा एमाले यताको को हकमा रासपा उताको हकमा चाहिँ अब मैले चाहिँ यसो जनमत पार्टी भनौँ न त्यो जनमत पार्टी सत्ता समर्थन गरे हुनाले टन्टेटिभली तिन खालको प्रवृत्तिको मैले कुरा गरेँ होइन यसो भूमिकाका दृष्टिकोणले है त्यसरी नेकपा एमाले आफूलाई के भनेको छ भने तिनटै क्षेत्रमा हामीले चाहिँ हाम्रो स्ट्रङ प्रेजेन्स छ हाम्रो चाहिँ जित्छौँ भनेको दाबी छ अब एउटा कुरा तपाईँलाई खालि चुनावमा कुनै पनि पार्टीले हार्छु त भन्दैन नि भन्छ त त्यो त भन्यो भने त फेरि जनमत कार्यकर्तासँग जोडिने विषय पनि छ त्यो कन्फिडेन्स कार्यकर्तालाई चाहिँ विश्वास जित्ने कुरा पनि छ तर अब मैले मलाई मलाई नै भन्नुहुन्छ भने बाह्रमा नेकपा एमालेको तुलनात्मक राम्रो देख्छु मैले पहिलाभन्दा होइन अब त्यो त्यसले जित्ने परिणाम आउँछ कि कस्तो आउँछ त्यो हामीले हेर्नै बाँकी छ अब चितवनमा नै भन्नुहुन्छ भने चितवनमा चाहिँ अहिले अहिले मेरो एउटा आफ्नो मेरो आफ्नो आङ्कलन के छ भने रविजीको हिजो जुन मतको अन्तरले मलाई जित्नुभयो त्यो मन्त्र अलिक खुम्चिन्छ उहाँको जित्नु त होइन उहाँले भन्नुहुन्छ तर मलाई त हामीले अहिले हेर्दाखेरि करिब करिब उहाँले त्योभन्दा चाहिँ कम मत ल्याउनुहुन्छ भने अन्तर कम हुन्छ उहाँको त्यसमा नेकपा एमालेको उम्मेदवारले अलिकति मत बढाउनुहुन्छ जस्तो हाम्रो आङ्कलन होइन चाहिँ जस्तो अर्को इभन अब तपाईँले तनहुमै भन्नुभयो भने नेकपा एमाले हिजो ल्याएको मात्रै मत चाहिँ लगभग लगभग आफूले प्रोटेक्ट गर्यो भने मात्रै पनि त्यो भनेको चाहिँ कडा प्रतिस्पर्धाको बिचमा हुन्छ त्यसै अहिले नै त सबै कुरा मैले तपाईँलाई सुनाभयो फेरि मैले अघि भनेको चाहिँ अहिले आएका हाम्रा रिपोर्टिङ हामीले विभिन्न होइन जस्तो त्यहाँभित्रबाट जनताले नागरिकले बोलेका आवाजहरूलाई एकीकृत गरेर त्यसमाथि हामीले अनुमान र विश्लेषण गरेर आऊ तर राजनीतिमा त के छ कहिलेकाहीँ भने नसोचेको परिणाम पनि आउँछ नि त राजनीति हो यसमा अचानक यो चाहिँ चेन्ज पनि हुन्छ त्यसैले ठ्याक्कै अहिले नै चाहिँ के हुन्छ भन्न सक्दैन तर जहाँसम्म तपाईँले नेकपा एमालेको कुरा गरौँ नेकपा एमाले सकेसम्म स्ट्रङ उम्मेदवार आफूलाई उठाएको अघि हामीले भनेका प्रवृत्तिमाथि प्रश्न उठाउँदाखेरि त होइन एकचोटि हारेको मान्छे नउठाइदिए भयो भए हुन्थ्यो भन्न त सकिन्छ तर तुलनात्मक हिसाबले है यसो राम्रै मान्छे उठाउनु भएको छ भन्दाखेरि त अब उहाँहरू ल्याउने भोटले भोलि देखिन्छ थाहा हुन्छ कस्तो छ जनताले एमालेलाई के भन्छ भन्ने पनि थाहा हुन्छ जित्दैन भने पनि मत बढेछ भने पनि त ए जनताले चाहिँ दृष्टिकोण एमाले पनि सकारात्मक छ भन्न सक्नु पऱ्यो नि त हामीले ताकि मत त बढ्यो त्यसरी सबै जित्ने कुरा मात्रै हुँदो रहेनछ नि त होइन जस्तो मत कति हुन्छ अहिले अहिले तपाईँलाई भन्नुहुन्छ भने रविलाई बुमेराङ कहाँ हुन्छ उसले जित्नु त जित्नु होला उहाँले तर म 10,000-15,000 कम ल्याउनु भन्ने त प्रश्न त उठ्यो नि त आखिर हो त हिजो एक्ज्याक्ट हिजो चाहिँ आएको मत 5 महिनाको बिचमा कम किन कमायो भन्दा त रविलाई यो बिचमा 5 महिनामा टेस्ट गरेछ जनताले भन्न पाइयो नि त्यसैले तनहुको हकमा त्यही हुन्छ नेपाली कङ्ग्रेसले हिजोको मत जोगाउन सकेन भने किन जोगाउन सकेन भन्ने प्रश्न आउँछ ए रामचन्द्र पौडेल हुँदा आयो गोविन्द भट्टराई हुँदा आएन भन्ने प्रश्न आउने बित्तिकै त कङ्ग्रेस खुम्च्यो कङ्ग्रेसलाई जनताले मन पराएन भन्न पाइयो नि त यद्यपि यही यसैले सबै मानक होइन हो तर त्यो क्षेत्रको मानक त हो नि त कमसेकम यसले अनुमान त लाउन सकियो नि त त्यसैले मैले चाहिँ के मलाई के लाग्छ अहिले अब यो उपनिर्वाचनमा आउने परिणाममा सबै कुरा पार्टीप्रतिको दृष्टिकोण हरेक पार्टीप्रति दृष्टिकोण तय गरिहाल्छ भन्ने त होइन तर तपाईँले त्यसलाई चाहिँ एउटा तपाईँले अब होइन सानो अंश मान्नुभयो भने युनिट मान्नु भने युनिट एनालिसिस चाहिँ गर्न सकिन्छ जस्तो होल उसमा एउटा युनिट एनालिसिस गर्दा यसले काहीँ न काहीँ देशको मुडलाई होइन अलिकति भए पनि प्रतिनिधित्व गर्छ भनेर ठान्नुभयो भने चाहिँ फेरि यो सही पनि हो किनभने जसोकै भने पनि जुनै लोभ तपाईँले दिनुभएछ जनतालाई भने पनि होइन तपाईँले सत्ता दुरुपयोग गर्नुभएछ भने पनि आखिर भोट त जनताले नै हाल्ने हो नि होइन बुथ क्याप्चरिङ गर्ने सम्भावना कमै छ त्यो धाँधलीका कुराले अलिअलि आएका छन् त्यो रहेछन् भने नि भोलि त्यसको त आफ्नो ठाउँ हुन्छ र जुन जनताले मत हाल्छ मत हाल्दै गर्दा उसले मत हाल्ने भएको हुनाले जनताको मत त हामीले मान्नुपऱ्यो सम्मान गर्नुपऱ्यो त्यो त्यो मत जसलाई रिफ्लेक्ट हुन्छ उहाँलाई जित्दैकै मानिन्छ हामीले जसकै परिणाम नै हो महत्त्वपूर्ण प्रक्रिया भन्दा त परिणामसँग बढी जोडियो नि त अहिले त्यसो अहिले चाहिँ म त्यो भन्छु अब तर अब यसले यो निर्वाचनलाई तपाईँले जुन पार्टीले जिते पनि जसरी चाहिँ आए पनि सरकारको केमिस्ट्री जस्तो भए पनि नि तुरन्त समाधान अथवा तुरन्तै तपाईँले ठुलो चाहिँ रे अफ होप देखिहाल्ने अवस्था म देख्थेँ जुन निराशा अहिले जनतामा छ त्यो निराशालाई तपाईँले तुरन्तै कतै पनि कन्भर्ट गर्न सक्नुहुन्न हजुर अब हिजोको दिनमा अब विगतको परिस्थितिलाई हेर्ने हो भने आफ्ना केही कुराहरू विषयवस्तुहरू राख्नु छ भने संसद छिर्नुपर्छ होइन जनताले अनुमोदित गरेपछि संसद छिरेपछि त्यहाँ गएर आफ्ना विषयवस्तु त्यहाँका जनताका विषयवस्तु राख्न पाइन्छ भनेर संसद छिर्ने दाउ हुन्थ्यो होइन त्यतिले पनि नभए पनि हामी पछाडि सडकमा बसेर पनि आफ्नो आवाजहरू बाहिर लिएर आउँछौँ
रोक्छौँ राजनीतिक नेतृत्वलाई भन्ने थियो. अब संसदमा बसेर बोलेर पनि नहुने, सडकमा आन्दोलन गरेर पनि नहुने, अहिले त सामाजिक सञ्जालले जसरी निर्णय गरिराखेको छ को सही को गलत भन्ने जस्तो, कसैलाई गलत साबित गर्दाखेरि पनि गाली खानुपर्ने, कसैलाई सही भन्दा पनि गाली खानुपर्ने फरक एउटा परिस्थिति देखिएको छ नि. यो परिस्थितिका बिच योभन्दा अगाडिको निर्वाचन प्रस्ताव निर्वाचन गर्दै गर्दा त वाम एकता भएर सरकार पाँच वर्षै बन्ला जस्तो स्थितिमा पनि वामपन्थी दलहरू टिक्न सकेनन्. अहिले त झन् छिन्न भिन्न अवस्थाको छ होइन. वामपन्थी दलको भविष्यलाई चाहिँ कसरी हेर्ने, यो अर्कै किसिमको युवा जवादको यो माहौल सामाजिक सञ्जालमा त्यसको प्रहार देखिन्छ नि. यो चाहिँ एकदम साह्रै महत्त्वपूर्ण प्रश्न छ. अब यसको फेरि तुरुन्तै यसको एकदम होइन म्याथमेटिकल खालको आन्सर त हुँदैन फेरि यो, किन सब्जेक्टिभ खालको विषयगत प्रश्न हो यो, वस्तुगत प्रश्न होइन. तर यसको के छ भने नि सर, त्यसलाई तपाईँलाई एउटा म के भन्छु, अहिले पनि तपाईँले भने जस्तो योगफल सबै जोड्ने हो भने वामपन्थीको मत झन्डै झन्डै मेजोरिटी छ, अनि दुई तिहाई त म भन्दिनँ तर बहुमत मत छ. अब फेरि यो वामपन्थी भन्दै गर्दा चाहिँ अहिले तपाईँले यसो हेर्नु भने वामपन्थी कसलाई भन्ने, कम्युनिस्ट कुन भन्ने खालको बहस पनि सँगसँगै चलेकै छैन होइन. तर त्यसलाई छोड्दै छिलाई सो शब्दप्रति अथवा नाम जसले राख्नु भएको छ नामप्रति नै हामीले हेऱ्यौँ भने पनि अहिले यो मुलुकमा बहुमत सबभन्दा बढी मत वामपन्थीकै छ. अब यो कसरी जान्छ र भन्नुहुन्छ भने मलाई नै मैले देखेको दृश्य तपाईँलाई म के भन्छु भने जस्तो मैले यसमा कुनै लुकाउनु पर्ने छैन, प्रष्ट मैले के देखेको छु भने सामान्यतया पार्टीहरू धेरै सस्टेन गर्दैनन्, त्यसो भने उस्तै नाम गरेका पार्टी लामो समय जाँदैनन् होइन. अहिलेसम्म त अघि हामीले भने जस्तो एउटा मिसनमा लाग्यो, मिसनबाट तुरुन्तै एउटा उपलब्धि हासिल गऱ्यौँ, त्यो उपलब्धि हासिल गर्दै गर्दा जनताले सम्भवतः अलिकति समय हेरिनु भनेर हामीलाई ग्यास पिरियड पनि दिनुभएको थियो, तर त्यो समय अब व्यतीत भएको छ. र अब चाहिँ म के देख्छु भने मूलत मुलुकमा दुई तिनवटा धारको पोलिटिक्स हुन्छ होला मैले देखेको. एउटा धार आफूलाई त्यो डेमोक्रेटिक कल्चरका हिसाबले डेमोक्रेटिक होइन त्यो अर्को कुरा हो, तर नेपाली कङ्ग्रेसको एउटा खालको धार त छँदैछ, उसले आफूलाई समाजवादी भने पनि. अर्को मूलत कम्युनिस्ट पार्टीले गर्ने त्यो चाहिँ मार्क्सवादी समाजधार, समाजवादी समाजवादी एउटा लोकतान्त्रिक समाज, एउटा मार्क्सवादी समाजधार हुन्छ. अर्को चाहिँ यही अहिले नयाँ आएका प्रवृत्तिहरू जोसँग विचारभन्दा पनि अलिक लोकप्रिय खालको राजनीति, आम जनताले के चाहेका छन् आम जनतालाई तुरुन्तै प्रभावित पारेर त्यस मार्फत त्यो मत एक किसिमले त्यो मन मत लिएर सत्तामा जाने र अब सके केही गरिहाल्ने, त्यो गरेपछि झन् मत बढ्छ भन्ने खालको एउटा प्रवृत्ति पनि छ. त्यो त प्रवृत्ति हेर्नै बाँकी छ. अब यो यसो भन्दै गर्दा चाहिँ नेपालमा अब एउटा कम्युनिस्ट पार्टी बन्नुपर्छ भन्ने खालको अभियानको मन चाहिँ सुरुवात भएको म देख्छु. अब अहिले कस्तो छ भन्दा नेकपा एमाले सबैभन्दा ठुलो पार्टी हो कम्युनिस्टहरूको. अब नेकपा एमालेसँग चाहिँ लाई अलग राखेर चाहिँ अर्को धारको नेतृत्व गरेर जान्छु भनेर जसरी एउटा पहल भएको छ त्यो पहल फिजिकल आउटदेखि त्यो असफल हुन्छ. त्यसले कुनै रूपमा पाँच वर्ष सरकार टिक्ने सम्भावना देख्नु होइन. मलाई होइन, मैले सरकारको बारेमा त म तपाईँलाई भनिहाल्छु, तर अहिले म कम्युनिस्ट सकिहालेँ है. त्यसमा कम्युनिस्ट पार्टीको भए मलाई नै भन्नुहुन्छ भने अब हुने भनेको चाहिँ नेकपा एमालेमा कम्युनिस्ट पार्टीहरू बिस्तारै जाने पार्टी समाहित हुने म देख्दिनँ, पार्टी छोडेर आउने हुन्छ. जस्तो समाजवादी पार्टी हिजो एमालेबाटै ब्रेक अवे भएर होइन चुटेर गयो, त्यो पार्टी आउँदै त्यसका नेताहरू आउनुहुन्छ, मन्त्री त्यसको अध्यक्ष र महासचिव बाहेकैमा चाहिँ आउनुहुन्न, तर त्यो नभएका बाहेक सबै आउनुहुन्छ. हेर्नुहोला यो छ सात महिनाको बिचमा माओवादीका पनि केही पार्टी नेताहरू आउनुहुन्छ, अरू पनि आउनुहुन्छ. किनभने माओवादी र समाजवादीको भविष्य म देख्दिनँ, उहाँहरू चाहिँ खिँदै 32 सिटमा पुग्नुभयो, प्रत्यक्षमा जित्ने ठाउँ भनेको जनयुद्धबाट जहाँ सुरु गर्नुभयो त्यहीँ पुग्नुभयो, उहाँहरू रोल्वा रुकुमतिर पुगेर त्यहीँबाट खिँदै गएको माओवादीका अध्यक्षले नै एमाले र कङ्ग्रेसलाई दुईतिर भन दुईतिर पोस्ट राखेर कहिले यता गोला कहिले उता गोला हान्नुभयो, त्यो सामर्थ्य राख्नुभयो त्यतिकै हामीले सामर्थ्य त मैले माने, सामर्थ्यमा त उहाँ म मानेकै छु किन कोलिसन छ हाम्रो. हिजो हामीले रापरपालाई चाहिँ प्रधानमन्त्री पाले पालो बनाएको सुरुवात थापा लोकल चल्ला हामीले बनायो नि त, त्योभन्दा त थोरै छिट थियो नि त. कोलिसन कल्चरमा यो हुन्छ, त्यही भएर त्यो विकृति विसङ्गति भन्यो नि हामीले, यो विकृति विसङ्गति नै हो. तर राजनीतिक हिसाबले पार्टीको कोणबाट विचार कोणबाट हेर्नुहुन्छ भने चाहिँ अब म समाजवादी माओवादी पार्टी धेरै समय जाने देख्दिनँ, आउने टेन्डरमा सायद धेरै घट्छ उहाँहरू, लबलब सकिनु नै हुन्छ. त्यसो गर्दा नेकपा एमाले मूलधार भन्छ कम्युनिस्ट पार्टीको, अर्को धार कङ्ग्रेस भन्छ, अब नयाँ पार्टीको धार त क्लियर भएको छ. तपाईँहरू जुन सल्लाहकार पदमा रहनुभयो हुनुहुन्छ त्यसमा त्यसै विषय वकालत गर्नु, तपाईँले आफै हेर्नु न अहिले जनमतले सबभन्दा ठुलो पार्टीको मसेदारको निर्वाचनले के देखायो, प्रत्यक्षमा त ल गठबन्धन गरेर नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी भयो, तर तपाईँले पपुलर भोटमा त नेकपा एमाले भयो नि त, त्यो त सत्य हो नि. त्यो त ल मैले सल्लाहकार भएर भनेको छु है, सत्य त सत्य हो नि त, तथ्य हो हजुर, तथ्य हो ल, सत्य तपाईँलाई फरक लाग्यो तथ्य त यही भएको ठिक छ. हामीले चुनावी समीक्षा त हामीले दिनभरि नै गरिरहेका छौँ. अब यसबिच अब तपाईँ परराष्ट्र मामलामा पनि काम गर्नुभएको, चासो राख्नुभएको, त्यो विषयमा जानकार हुनुभएको, यो उपनिर्वाचन लगतै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाने
कुरा आइसकेको छ यद्यपि मिति बाहिर नल्याए पनि जाने भन्ने कुराहरू भइसकेको छ विगतमा हेर्ने हो भने माओवादीले भारतीय शैलीको चर्को विरोध पनि गरेको देखिन्थ्यो यो परिस्थितिका बीच माओवादीको भारत भ्रमणलाई कसरी लिने एउटा यो औपचारिकतामा मात्रै सीमित हुन्छ या केही अर्थ राख्छ यसले होइन यो भ्रमणको बाटा अचम्म छ कि यो कस्तो लाग्छ घरिघरि मलाई आफ्नो प्रधानमन्त्री देखेर सोभरेन देशको एउटा प्रधानमन्त्रीको म नागरिक होइन मेरो नेतालाई देखेर उहाँ बोलाउनु कहिले कहिले उहाँ सबभन्दा पहिले भारतीय टेलिभिजनलाई बोलाएर म भारत भ्रमण गर्छु भन्नुहुन्छ उसले बोलाएकै छैन जुन देशले मलाई भ्रमणमा बोलायो त्यो देशको भ्रमण गर्ने कुरै गर्नुहुन्न अनि चाहिँ त्यो बारम्बार उत्तारण गराए गरे गर्नुहुन्छ आज भोलि म हरेक दिन म भारत चाइनाले बोलायो आज जुरुको उठ्नुहुन्छ म भारत भ्रमण गर्छु भन्नुहुन्छ फेरि जुरुको उठ्नुहुन्छ भारत भ्रमण भारतले बोलाएकै छैन औपचारिक निमन्त्रणा दिएकै छैन अनि उताबाट फरेन सेक्रेटरी यहाँ आउनुहुन्छ अनि मलाई भ्रमण दे मा निम्ता गर्न आएको भन्नुहुन्छ निम्ता नदी पनि फर्किन्छन् फेरि उहाँ भन्नुहुन्छ म त भारत भ्रमण गइहाल्छु भन्नुहोस् कस्तो भयो हाम्रो कार्यकारी प्रधानले प्रमुखले कुन देशको भ्रमण भन्ने कुरा यति साह्रो किन मरिहत्या गर्नु पऱ्यो त्यो त भ्रमण त आफ्नै चाहिँ नि आवश्यकतालाई तय गरिहाल्छ नि चाहे चिनको चाहे भारतको चाहे जहाँको गए पनि भ्रमण त अब आवश्यकता तय गर्ने भ्रमण मात्रै गर्नका निम्ति होइन नि त भर्द सेकअप हेड त होइन नि त त्यसैले मलाई चाहिँ काहीँ न काहीँ यो यसपालि उहाँले बडा गलत चाहिँ सुरुवात गरिदिनु भयो होइन जस्तो जान्छु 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 एक कुरो भने जस्तो बोलाइदिनु पऱ्यो नि त अहिले मलाई नै भन्नुहुन्छ नि बोलाउनु अनि जानु त्यसले अर्थ राख्छ राख्दैन विगतमा पनि प्रधानमन्त्री हुँदा केपी शर्मा ओली पनि जानु भएको थियो त्यो हिसाबले पनि भनिदिनुहोस् भ्रमण त आफैमा मैले भने भ्रमण त सम्बन्धल कस्तो छ भन्ने कुरालाई मेनिफेस्ट गर्ने आधार हो त्यतिर यी भ्रमण पार्ट अफ डिप्लोमेसी यसलाई त हुनैपर्छ भ्रमण बारेमा त म एकदम चाहिँ नि हुनुपर्छ भन्ने लागेन तर कस्तो हुन्छ नि भ्रमण त तपाईँले चाहिँ नि एकरो मैले मात्रै बोलाएर भ्रमण हुँदैन नि त त्यही भिजु विगत हामीले के भन्यो भने हामी मात्रै गएका गई गऱ्यौँ रेसिप्रोसिटी भन्ने हुन्छ कि भ्रमण पारस्परिक हुनु पऱ्यो हामी गएछौँ उनीहरू पनि आउनुपर्छ हिजो नरेन्द्र मोदी केपी ओली गएको बेला पाले पालो जस्तो आउनुभयो त्यो हो डिप्लोमेसी हामीले गर्ने अहिले त्यो भन्दा गल्ती भएको छ भने होइन कि तर यस्तो हुटुटी किन गर्नु पऱ्यो भारतले आफ्नो पनि उसको क्यालेन्डर मेन्टेन गर्नुपर्ने होला उसका पनि आफ्नो चाहिँ होला त्यो सबै तय उसले पनि गर्छ अनि नेपालले पनि तय गर्छ अनि त्यो परराष्ट्र मन्त्रालय बिचमा मिति तय गर्दा भइहाल्यो तर एउटा मिति सार्वजनिक हुन्छ त्यो मितिमा फेरि हुँदैन अनि अहिले आएर अर्को मिति सार्वजनिक हुन खोज्दैछ फेरि यहाँ होइन भनेको अब यो के हो त वैशाख 13-15 बिचमा के भन्ने आएको छ आज पठाउनुभयो यताबाट भन्ने आयो हो यस्तो कुराले के हुन्छ भने हामी पठाउने अनि भारतले चाहिँ अब त्यो होइन बिचमा वैशाख 20 गरौँ भन्ला फेरि अनि 20 सर्ने यसले त राम्रो भएन नि यस्तो कुरा बाहिर ल्याउने पनि होइन भन्छु मलाई भन्छ यो त ठ्याक्क तय गरेपछि भन्ने हो कि त भन्नै भएन तर मैले भनेको कति कमजोर प्रधानमन्त्री हुनुहुँदो रहेछ हाम्रो कि 10 म भारत भ्रमण गर्छु भन्नुहुन्छ उताबाट चाहिँ डेट आउँदैन त्यसैले यहाँनिर चाहिँ प्रश्न के उठेको भने भारत भ्रमणमा जाने कुरामा जानुपर्छ प्रधानमन्त्री जानुहुन्छ जाउँ जाउँ अब एजेन्डा के छ भने एजेन्डा थपल भएकै छैन किनभने एजेन्डा थपल हुन त सबैलाई बोलाउनु पर्छ हाम्रो त के हो सिस्टम हो भने कुनै पनि देशको सरकार प्रमुखले भारत चाहे चिन जहाँ भ्रमण गरे पनि पूर्व परराष्ट्र मन्त्रीहरूसँग पूर्व प्रधानमन्त्रीसँग सफल गर्ने ट्रेन्ड छ नि हाम्रो उहाँले चाहिँ त्यो कहिले यहाँ गर्नु पनि भएको छैन अहिले अहिले पनि गर्नुहुन्न उहाँले होइन गर्नु नै हुन्न उहाँले त्यो किन त्यो गर्ने सोचै छ देख्दिनँ मैले खालि जाउँ त्यसलाई खुसी अब मलाई अर्को मैले भन्न खोजेको उहाँलाई हिजो के लागेको छ भने त्यो औल्टाले हानेको कुकुर बिजुली देखेर तपाईँ तर्सिन्छ भने जस्तो हिजो चाहिँ पहिलो जागिर गयो उहाँको प्रधानमन्त्रीको एउटा प्रधान सेनापति काण्डले अब त्यहाँ कहीँ कहीँ भारतको भूमिका छ भन्ने उहाँलाई परेको छ अनि भारतलाई खुसी बनाएन भने त टिक्दैन भन्ने छ त्यही भएर उहाँले खुसी बनाउन गएको जस्तो देख्छु मैले चाहिँ तर मेरो प्रधानमन्त्रीले चाहिँ मेरो भावनाको प्रतिनिधित्व गरेर जानुपर्छ कसैलाई खुसी बनाउनु प्लिज डिप्लोमेसी होइन नि त होइन आज मेरो कार्यकारी प्रमुखले भारत गएर चिन गरेर उनीहरूलाई खुसी पारेर आउनु होइन क्या मेरो देशले के पायो मैले मेरो प्रधानमन्त्रीको भिजिटलाई हेर्ने त म कन्टेन्टमा हेर्छु नि भिजिट सफल असफल हुने आफ्नो ठाउँ होला तर कन्टेन्ट हो नि त तपाईँलाई एउटा सिम्पल सामान्य कुरा आउँछ त्यस्तो नाकाबन्दीको बेला केपी शर्मा ओली चाहिँ नि भारत भ्रमण जानु र जाँदाखेरि चाहिँ अब कतिपय कुरा नमिल्दाखेरि उहाँले माइनर साइन नगरिकन जाँदा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीले 1 आफ्नो जित्ला 20 बनाउला ठिक छ 19 विषय होला फेरि अन्य पार्टीमा पनि 1-1 जोड घटाउ होला आफ्नै पार्टीले राष्ट्रपति उपराष्ट्रपति परि दिन पर्दाखेरि यो चुनावी प्रतिस्पर्धा भएको हिसाबले त्यहाँ लाभ फाइदा जेसुको सटिकमा भन्नुपर्दाखेरि जाँदा जाँदै यो निर्वाचनपछि सामान्य अवस्था रहला 1-2 घटीबढी मात्रै हो अथवा यसले अलिकति राजनीति समीकरणमा चाहिँ केही फरक पार्छ होइन राजनीति समीकरणमा त मैले त मलाई भन्नुहुन्छ त पार्छ भन्ने समय त है मेरो आफ्नै एनालिसिस के छ भने राजसपाले अब 2 जित्छ कि भन्ने अनुमान होइन त्यो जित्यो भने अथवा 1 मात्रै जित्यो भने पनि सम्भवतः सरकारको समर्थन फिर्ता पनि लिनुसक्छ त्यसो भए प्रधानमन्त्री फेरि विश्वासमा लिनुपर्छ त्यो अवस्थामा अब के हुन्छ सिनारियो मलाई भन्नुहुन्छ भने यहाँ अहिले आफै पनि बाहिर अराजकता बढाए एनआरकिजम बढाए तपाईँले देख्नु भएको छ एकदम एनआरकिस्टहरूको बोलालाई बन्न थाल्यो बाहिर अनि सरकारले दमनको प्रयास गर्छ किन स्टेट त देखिनु पऱ्यो नि स्टेटको अथोरिटी मोनोपोली प्रयोग गर्छ अनि प्रयोग गर्दै गर्दा चाहिँ नि
सडक जनतामा सडकमा आउँछन् व्यवस्था विरुद्धको आन्दोलन पनि सुरु हुने सम्भावना म देख्छु त्यसो भयो भने के सम्म हुन सक्छ भने अहिले नै त भन्दिन छ महिनाको बीचमा के हुन सक्छ भने उस्तै पर दुईटा ठुला पार्टी मिलौँ भन्ने तिर जान सक्छ कि माहौल मिलेर जाउँ किनभने यो साह्रै नै भयो सानो पार्टीले लिँदाखेरि चलाउन सकिएन त्यसो भयो भने तुलनात्मक स्टेबिलिटी दिन सकिन्छ त्यसो भयो भने चाहिँ अलिकति के रङकै हुन्छ भनेर जान सक्छ धन्यवाद यहाँलाई धन्यवाद यो समयको साथको लागि दर्शकवृन्द हामी निरन्तर यहाँहरूलाई उपनिर्वाचन विशेषमा जोडिरहेका छौँ यति बेला हामीले सम्वाद गऱ्यौँ वरिष्ठ पत्रकार गोपाल खनालसँग फेरि पनि यो चुनावी चर्चा परिचर्चा जारी रहनेछ अहिलेको लागि बिदा दिनुहोस् नमस्ते